देवा वाखे मेरो देवा हो एक झोला ल्याउनुपर्छ है त्यो त्यसकै एक झोला पाएको थिएँ अन्त कसरी माग्नु पनि हो नि कोही त यहाँ मसिनो छ त हो नि टिपुमै ल ल ल अब कसरी टिप्नु माथिल्लो छ Mau chiều tới thậm chí sửa sửa con lên đây cơ cái lên đây gì kia bắt xong sắp còn ra lòng cho bạn cái suy cái khó chịu chút là đấy cái thay nữa दादा अब सिजन नै गएको त्यही अनि हुँदैन अहिले त अब त बाटो मात्रै हुन्छ त्यो सर्ने कम गरेर टिका दिए जानी होला तीन गते न आउँछु छैन कोही पनि तीन गते तीन भरि नाम होला छैन हो नि खावे के हो नेपालमा मलाई बाबा सिस्टममा राख्ने के भन्नुहुन्छ खाजा खानुभएको तपाईँ गर्मी भइसक्यो ओए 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 आई केटाले धोका दिँदै यस्तो खाइन र दाजु यहाँ आउनु त यो तपाईले 2 गिलास किन रक्सी पोखाएको अबिरको सँगै यो खोजेको छैन नि यही त एकचोटि माथि बस बन्द हुँदा छैन फेरि दाइले रक्सी पोखायो यही त हुनु ओर्नु मैले छैन पो देन र म रक्सी पार्ने दाइले दिल चिकनको हो हो न 5 बजे स्टार्ट हुँदा वर्क चलाउँछु कोकोले खान्छ 1 2 3 4 5 6 अनि बडा दुईजना छ देन मामा दिन माने पनि चला खोर खोर 3 जोड नागो मालिङ डाङ्गो र मसिन 6 जोड उनीहरुले हुन्छ चितो त बोला यहाँ एक ठाउँमा दिनेर उनीहरुले कुट्ने यो नि गर्नु छ चित्र राम्रो हुन्छ अच्छा एक तातो भन्ने चित्र चित्र छिपेको छिपेकोहरु यो चला त्यो या पल्लो यो यो दिने यो रहेको छोटो है त हुन्छ एउटा लगा त्यसको छ त मिलाउनु टुक्ला तातो इतिहास थियो यहाँ माथि ल ल ल अलिक राम्रो एउटा पुरानो मालिङमा कहाँ छौ किरा पो लागेको छ त न बाँची जायो भने भाँची नैको भन्ने
यता होला कहाँ लुकेको तरकारी खानु चिज हो जान्दछु भन्दैमा नआइपन मलाई त्यस्तै हुन्छ को साह्रै परेछ आज अब चाहिँ जम्बु चाहिँ राख्नु हुँदैन आज भोलि पनि त्यो बस्ने मान्छेहरू सबै गयो अरे गल्खारी भनेर पिरा सिरा बोकेर आएको त्यसो बेला आफू मात्रै चिसोमा यसलाई च्वाट्ट यहाँ फेदैमा हान्नुपर्छ धराइको हावा दिइहालेछ अरे उहाँले राम्रो सिलिटिङ हो उहाँले राम्रो छुट्टा के जस्तो पो खस्छ छ
पारेको हो किन म त आफूलाई थाहा छैन पता पनि भन्नु पो त्यो खोजेन यसले के होला नि ठुलै छैन 3 माथि घाँस पोखरीमा मरेको घाँस पोखरी र उयो माथि गरे के पोखरी भन्नु त के पो गर्न जाउँ न हो त्यता मान्छे त दियोस् बाबर के काम गर्ने हिजो कहाँ गइसकेपछि चाहिँ धामिने मात्रै बोक्नु जानु पर्यो होला किनकि बिरामी भएर झन् खतम भइनु होला दोष लागेर कहाँसम्म पछाउँदै गयो पनि त्यहाँबाट देख्छ भइहाल्छ कहाँ उता त्यो खोज्नु जानु लाग्छ राम्रो देख्छ मलाई घरेरी मन त्यसै गर्छ दिनले पुरा छ भोलि त पुग्नुहुन्न होला दाइहरू दिनुहुन्छ ल त्यति साह्रो त बोलिदिनुहुन्न ल के भनेर हेर्नु भएको भर्खर छिर्दैछ धेरै होला बाटो भाइ जसे आउँछ ल बनाएर के गर्नुहुन्छ ठुलो बनाउने खाली डुप्लिकेट भाइ के ल्याउनु रहेछ अरे च्याल्माले भनेछ आजले किन हाँसेको तपाईँ चाहिँ म त एक ठाउँ पस्किदिन्छु है तपाईँलाई ल बाहिर चाहिँ हुँदैनको यो छ नि के भयो अरे दाइ अलि धेरै भएछ भात भात बाल गरिदिनु न त देख्नुभयो बिसी दाइ पो अरे बिसी दाइ चाहिँ घर माथि हुनुहुँदो रहेछ नाममा हाल्छ तपाईँको त कुन
साइनाको दाइमा त दाँत भन्यो टिकुला खबर त भाउजूलाई नानालाई सम्झिँदै खानु अघि नै ऊ चाउचाउ खायो कि खाजा कसम नगर नभए आउँदैन कुनी मैले दही नै थिएँ त यही त बेटी आफ्नो होइन तपाईँलाई किन दुःख बुल्ला बुल्ला आउनुभएको पो उनीहरूलाई कस्तो मसँग आउँछ किरा डाँडैमा मेला लागेछ मैले चम्ची कहाँ राखेँ मकन र चिकन र बारुला तपाईँ चाहिँ जे पायो त्यो भनेको भनेकै गर्नुहुन्थ्यो अरे हाल्दैछ ल तो असली खतरा छ नि आइ खाइहाल्ने बाख्रोले खान्छ